सुनिल टीच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी तपाईँ समक्ष आजको यो भिडियो चाहिँ एडिटिङ सम्बन्धी रहेको छ। तपाईले कसरी अहिले चाहिँ 2020 मा एकदमै ट्रेन्डिङ रहेको यो फोटो चाहिँ तपाईले कसरी एडिट गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ आज यस भिडियोद्वारा तपाईले मजाले सिक्न सक्नुहुनेछ। भिडियो स्किप नगरिकन हेर्नुहोला। तपाईलाई चाहिँ सजिलो उपाय यो एकदमै सजिलो उपाय रहनेछ। यति बेला चाहिँ भिडियो सुरुवात गर्दैछु म तपाईँ समक्ष।